So hello everyone, how you guys doing? I guess you all are very fine, fantastically, kind of magical. अनि आज चाहिँ म क्याम्पिङमा छु यता धोरपाटन साइड क्याम्प लगाएर मजाले बसिरहेको छु होइन। अनि त्यही हो, यता चिसो छ अनि रुगा लागिरहेको छ मलाई। हिजो बेलुका राति 11 बजे, यस अराउन्ड त्यस्तै 11-12 ठ्याक्कै थाहा भएन, तर 11-12 बजीतिर मलाई बाघले पनि अट्याक गर्न आएको थियो है। मैले जसो तसो आगो सागो बालेको थिएँ, जसो तसो गरेर भगाएँ। तर एक्लै हिँड्न कत्रा गाह्रो हुँदो रहेछ। मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। बाघहरू पनि टन्नै रहेछ यतातिर। अनि त्यो अहिलेसम्म म जसो तसो गरेर सर्भाइभ गरेँ होइन। अनि म अझै यता यो साइडमा 2 दिन जति बस्छु होला। जस एडभेन्चरस छ, रमाइलो छ होइन। रिक्स सँगसँगै रमाइलो पनि छ। रिक्स लिए तो नाम बनता है भन्छ नि होइन, त्यस्तै हो। अनि त्यही बाघको लागि 1 लाइक, 1 सेयर, 1 सब्सक्राइब अनि 1 कमेन्ट गरिदिनु होला होइन। अनि आई वुड बी पोस्टिङ दिस भिडियो जेसुकै होस्, बाल छैन होइन। त्यही हो। A lot of videos are coming on the way. अनि त्यस्तै हो। यहाँतिर लाइक गर्नुहोस् है, लाइक चाहिँ गर्नै पर्ने हुन्छ। अनि त्यही हो, अब म यहाँ धोरपाटन 1-2 दिन बस्छु। त्यहाँबाट म माथि सेफोक सुन्डोतिर जान्छु। सेफोक सुन्डो पनि गएर म 1 हप्ता त त्यही बस्छु होला। अनि त्यहाँबाट चाहिँ म बिस्तारै घरतिर फर्किन्छु। अनि अरू के हुन्छ हेर्दै गर्नु होला। अनि थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड। अनि अब 200K छिट्टै पुऱ्याउनु पर्छ। तपाईँहरूको आस्था, माया, व्यवस्था, चरित्र, कला, प्रतिष्ठान, भोजनालय, शौचालय, प्रतिबिम्बले गर्दाखेरि म आज यति माथि छु। यति माथि म यति उचाइमा आइसकेको छु होइन। म बाघसँग पनि जुझ्न सफल भएँ। म आफूलाई एकदमै गोर्खाली लप्टन कमरेड सिनियर भनेर ठान्दछु। अनि यो मेरो गफहरू चाहिँ तपाईँहरूलाई यतिकै इन्टरटेनमेन्टको लागि हुनेछ, अन्यथा नसोच्नु होला। सोच्नुभयो भने फेरि गाह्रो पर्न सक्छ। त्यही हो। ल बाबाई केटी हो, बाबाई चुप्पा।